लाफा समूहले पाँचौँ लाफा तथा प्रथम मेयर कप बी लेभल मेन्स डबल तथा भेटरान्स मेन्स डबल ब्याडमिन्टन र प्रथम उपमेयर कप बी लेभल भलिबल प्रतियोगिता गर्ने भएको छ। लाफा समूहले बिहिबार बुचौलमा पत्रकार सम्मेलनको आयोजना गरी ब्याडमिन्टन प्रतियोगिता यही माघ 7 र 8 गते तथा भलिबल प्रतियोगिता 2079 माघ 12 गतेदेखि 15 गतेसम्म गर्न लागेको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै लाफा समूहका वरिष्ठ उपाध्यक्ष ज्ञानु थापाले नयाँ नयाँ खेलाडीहरूको उत्पादन गर्नको लागि स्थापना कालदेखि लाफा समूहले यस प्रकारका प्रतियोगिताको आयोजना गर्दै आइरहेको र यस वर्ष पनि त्यसैको निरन्तरता भएको बताउनुभयो। पाँचौँ लाफा तथा प्रथम मेयर कप बी लेभल मेन्स डबल प्रतियोगितामा प्रथम हुनेले नगद रु 40,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्ने कार्यक्रम संयोजक विजय गुरुङले बताउनुभयो। साथै प्रतियोगितामा द्वितीय हुनेले नगद रु 25,000 ट्रफी र प्रमाणपत्र पाउने छन् भने सेमी फाइनलमा पुग्ने र क्वार्टर फाइनलमा पुग्ने दुई दुई टिमले क्रमशः नगद 15,000 र 10,000 सहित ट्रफी मेडल र प्रमाणपत्रको व्यवस्था रहेको खेल संयोजक गुरुङले बताउनुभयो। भेटरान्स मेन्स डबल प्रतियोगितातर्फ प्रथम हुनेले 25,555 द्वितीय हुनेले 15,555 र सेमी फाइनलमा पुग्नेले 10,555 सहित ट्रफी मेडल र प्रमाणपत्र पाउने खेल संयोजक गुरुङले बताउनुभयो। खुला बी लेभल मेन्स डबलमा प्रतियोगितामा लुम्बिनी प्रदेश सहित बागमती र गण्डकी प्रदेशको टिम गरी 60 टिमको सहभागिता रहनेछ भने भेटरान्स मेन्स डबलमा 31 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। यस्तै दोस्रो लाफा तथा प्रथम उपमेयर कप बी लेभल भलिबल प्रतियोगिता 2079 प्रथम हुनेले नगद 45,000 सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्ने कार्यक्रम संयोजक गुरुङले बताउनुभयो। साथै प्रतियोगितामा द्वितीय तृतीय र सान्त्वना हुनेले क्रमशः नगद 25,000 15,000 8,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। भलिबल प्रतियोगितामा 20-25 टिमको सहभागिता रहनेछ भने टिम दर्ताका लागि 2,500 शुल्क लाग्ने आयोजकले जनाएको छ। प्रतियोगिता सम्पन्न गर्नका लागि 20 बढी खर्च लाग्ने आयोजक लाफा समूहले जनाएको छ भने प्रतियोगिताको मुख्य प्रायोजकको रूपमा बुचौल उपमहानगरपालिका र सह प्रायोजकमा प्रदेश खेलकुद परिषद रहेको छ। गत वर्ष बी लेभल मेन्स डबल तथा भेटरान्स मेन्स डबल ब्याडमिन्टनको उपाधि आयोजक लाफा समूहले जितेको थियो भने भलिबल मदन भण्डारी स्पोर्ट्सले हात पारेको थियो।